नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भइगरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकबिन, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सङ्घ र प्रदेश सरकारबाट विभिन्न निर्माण भएका छन्। विकास निर्माण, सम्पदा निर्माण लगायतका कामहरू कसरी भइरहेका छन्, प्रगति के भइरहेको छ, यो सन्दर्भमा काठमाडौँ महानगरपालिकाको उपप्रमुख सुनिता डङ्गोलको संयोजकत्वमा अनुगमन भएको प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ। काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डङ्गोलको नेतृत्वमा महानगरभित्र भएका विकास निर्माणका कामको अनुगमन सुरु गरिएको छ। मंगलबार उपप्रमुख डङ्गोल सहित महानगरको टोलीले आर्थिक वर्ष 2078-79 महानगरपालिकाको वडा नम्बर 31 भित्र सङ्घ तथा प्रदेश सरकारका तर्फबाट भएका पूर्वाधार विकास योजनाको अनुगमन गरिएको हो। अनुगमनका क्रममा महानगरपालिका वडा नम्बर 31 भित्र रहेका राधाकृष्ण मन्दिर, ज्येष्ठ नागरिक पार्क पुननिर्माण, संयुक्त मार्गको ढल निर्माण तथा ब्लक छपाई, निर्मल बाल विकास विद्यालय तथा बहादुर स्मृति प्रतिष्ठान नजिकै रहेको जग्गामा निर्माण हुन लागेको ब्याडमिन्टन कोर्ट, परम्परागत सांस्कृतिक बाजा वितरण र अन्य भौतिक संरचना निर्माणहरूको अनुगमन गरिएको हो। सङ्घ र प्रदेश सरकारको आर्थिक अनुदान सहयोगबाट निर्माण भइसकेका र निर्माणाधीन तथा सम्पन्न हुन बाँकी रहेका भौतिक संरचना तथा योजनाको अनुगमन भएको र अनुगमनका क्रममा योजनाको लागत, निर्माण पछिको अवस्था लगायतमा अनुगमन केन्द्रित रहेको महानगरपालिकाका सार्वजनिक विकास विभागका विभागीय प्रमुख रामबहादुर थापाले बताउनुभयो। महानगरपालिकाको लगानीमा चाहिँ भएका सबै भौतिक पूर्वाधारहरूको हामी अनुगमन गर्दा छौँ। त्यही कार्यक्रममा आज सङ्घ प्रदेश सरकारको आर्थिक अनुदानहरू अथवा सहयोगबाट पूर्वाधारहरूको अनुगमन गरेको, यो चाहिँ 21-वटामा चाहिँ गत वर्ष निर्माण भएका अहिले कम्प्लिट भएर पनि भुक्तानी हुन पनि नसकेको, प्लस अब कामको चाहिँ स्तर के छ भन्ने कुरा पनि एकदिनमा भएको चाहिँ प्रोजेक्टहरू चाहिँ हामीले अनुगमन गऱ्यौँ। अहिले 4 एकदिनमा गऱ्यौँ होइन, त्यसमा विशेष गरेर साना चाहिँ यो मन्दिरहरू चाहिँ गल्ली चाहिँ ब्लक छाप्ने, प्लस यो प्रदेश सरकारले चाहिँ यो धार्मिक सांस्कृतिक चाहिँ जुन संस्कार हो त्यसलाई चाहिँ भनौँ न कन्टिन्युटी दिनको लागि विभिन्न किसिमका बाजाहरू चाहिँ जुन समूह क्लबहरूलाई बाजा बुझ्ने गराएको छ, त्यो विशेष गरेर भजन कीर्तनको लागि हाम्रो धार्मिक सांस्कृतिक कार्यक्रमहरूको लागि बाजाले गर्दाखेरि देखिने किसिमको ठुलो चाहिँ प्रोजेक्टहरू चाहिँ होइन, तर यो अनुगमन सबै गर्छ काम गर्ने त्यो उपभोक्ता समिति कन्ट्र्याक्टर जो उहाँहरू पनि अलिक अलर्ट हुनुहुन्छ होइन, र यो यसले चाहिँ समग्र पूर्वाधारको गुणस्तरमा र छिटो समयमा नै काम सम्पन्न गर्ने। आर्थिक वर्ष 2078-79 सङ्घ तथा प्रदेश पूर्वाधार विकास कार्यक्रम अन्तर्गत काठमाडौँ महानगरपालिकाभित्र 292 योजना रहेका थिए, जसमा 61,83,00,000 रुपियाँका योजना मध्ये 27 योजना सम्पन्न हुन बाँकी भएर दायित्वमा रहेका छन्। ढिलो योजना सम्झौता भएको मध्ये असारमा प्रदेशबाट योजना संशोधन भएर आएका जस्ता विभिन्न कारण सङ्घ तथा प्रदेश पूर्वाधार विकास कार्यक्रमको दायित्व चालु आर्थिक वर्षलाई सारिएका योजनाको अनुगमन भएको महानगरपालिकाका इन्जिनियर सुन्दर शङ्कर बिकले बताउनुभयो। आर्थिक वर्ष 2078-79 संसद विकास कोषबाट कार्यान्वयन भएको जुन योजनाहरू थियो, त्यो योजनाहरूको केही योजनाहरू चाहिँ 27 जति योजनाहरू चाहिँ असार मसन्तमा भुक्तानी हुन सकेका थिएन, सफ्टवेयरकोमा सिक्या सफ्टवेयरमा देखेको समस्याको कारणले र ढिलो योजना सम्झौता भएर कार्यान्वयन भएको कारणले र अनि बिचम असारको मध्य समयमा आएर योजना संशोधन भएर कार्यान्वयनको चरणमा सम्झौता कार्यदेश भएर पनि ती सम्झौता योजनाहरूलाई त्यहाँ उनीहरूले समितिहरूले योजनाहरूमा भएको कामको भुक्तानी गर्न सकिएको थिएन, र अब ती अब सम्झौता कार्यदेश महानगरले गरिसकेको छ, त्यसको दायित्व वहन गरे महानगरले दायित्व वहन गर्ने भएको कारणले अब महानगरले आफूले दायित्व वहन गरेको योजनाहरूको अनुगमन गर्नुपर्ने एउटा व्यवस्था पनि भएको हुँदाखेरि आज जुन भुक्तानी बाँकी रहेको योजनाहरू छ त्यसको अनुगमनको लागि उपमेयरजीको विभागीय प्रमुख प्रधानको विभागीय प्रमुखसहित
आज यहाँ अनुगमनको कार्य सम्पन्न भएको छ। 292 योजनाको लागत 4,31,00,000 रहेकोमा अहिलेसम्म सम्पन्न योजनामा 49,80,00,000 रुपियाँ खर्च भइसकेको छ। दायित्व सरेर आएका कार्यक्रम मध्ये सबैभन्दा धेरै ओडा नम्बर 31 रहेका छन्। अन्य ओडामा धेरैमा 3 योजना रहेका छन्। ओडा नम्बर 1, 2, 5, 7, 12, 13, 18, 19, 21, 22, 23, 27, 28, र 32 कुनै पनि योजना दायित्वमा रहेको देखिएको छैन। दायित्व सरेर आएका योजनाको अनुगमनबाट प्राप्त भएको प्रतिवेदनका आधारमा भुक्तानी सिफारिस हुने भएको छ। तर्जुमा गरिएको आंशिक काम सम्पन्न हुने गरेका छन्, तर आवश्यकता र माग बमोजिम काम बाँकी नै रहने भएकाले कतिपय योजना अधुरो नै रहने गर्दछन्। दर्शकबिन, काठमाडौँ महानगरपालिकामा नयाँ जनप्रतिनिधि आएसँगै ओडावासीहरूको स्वास्थ्यलाई प्रमुख प्राथमिकतामा राखेर काम भइरहेको छ। काठमाडौँ महानगरपालिकाको 32 ओडामा सहरी स्वास्थ्य क्लिनिक मार्फत आम महानगरवासीहरूको स्वास्थ्यको ख्याल पनि गरिँदै आइरहेको छ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिकाको ओडा नम्बर 13 स्वास्थ्य क्लिनिकको अवस्था के छ, कसरी आम ओडावासीहरूको स्वास्थ्य सेवामा वृद्धि गरिरहनु भएको छ, पहुँच पुर्याइरहनु भएको छ, यसै सन्दर्भमा तयार पारेको रिपोर्ट अबको पालोमा। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार प्रत्येक स्थानीय तहका ओडा ओडामा व्यवस्थित जनमुखी र प्रभावकारी स्वास्थ्य सेवाको व्यवस्थापन र सञ्चालन अनुसार काठमाडौँ महानगरपालिकाका प्रत्येक ओडामा स्वास्थ्य क्लिनिक रहेका छन्। कतिपय ओडामा स्वास्थ्य क्लिनिक निकै प्रभावकारी र व्यवस्थित रहेका छन् भने कतिपय ओडामा विभिन्न समस्याका कारण स्वास्थ्य क्लिनिकले आफूलाई सशक्त रूपमा उभ्याउन सकेका छैनन्। महानगरपालिकाले हरेक ओडामा सहरी स्वास्थ्य क्लिनिक सञ्चालन गरिरहेको छ। ओडावासीहरूको स्वास्थ्य समस्या समाधान गर्नका लागि महानगरले विगतदेखि नै स्वास्थ्य क्लिनिक सञ्चालन गरेको हो। काठमाडौँ महानगरपालिका ओडा नम्बर 13 रहेको स्वास्थ्य क्लिनिक भने व्यवस्थापनमा निकै चुनौतीपूर्ण बनेको छ। क्लिनिकमा औषधि अभाव भएका बेला माग गर्दा पनि औषधि उपलब्ध हुन नसक्ने अवस्थाले गर्दा समस्या भइरहेको गुनासो गर्नुहुन्छ काठमाडौँ महानगरपालिका ओडा नम्बर 13 स्वास्थ्य क्लिनिक इन्चार्ज सुशीला बस्ती। औषधि चाहिँ जति होइन अब हामीले माग गरेको अनुसार हुँदैन होइन, अनि अब अस्ति अब यस्तो अब सेवा सुविधामा पनि अब यो औषधिहरू चाहिँ भनेको कुनै कुनै औषधि चाहिँ कस्तो हुन्छ भने अब रोग लागेपछि होइन अब त्यस्तो भएपछि चाहिँ माग्नुपर्ने हुन्छ है, 81 चाहिने हुन्छ नि त, त्यस्तोको लागि चाहिँ त्यो सर्टेज हुने त्यस्तो भएर नै गाह्रो भएको छ। जस्तै मानव उदाहरण होइन, अब कोभिडको बेला भयो होइन, अब कोभिडमा एजिथ्रोमाइसिनहरू यस्तो चलाउनु पर्ने भन्ने भयो, अनि त्यो बेलामा नपाएर सर्टेज भयो, अनि पब्लिकले पाएन, अनि हाम्रो पनि विभागमा चाहिँ लिन जाँदाखेरि अब नदिने कुरा अब छैन भन्ने भयो होइन। त्यस्तै डेङ्गी पनि अस्ति भर्खर भयो, डेङ्गीमा पनि जीवनजल र मुख्य स्पेसल जीवनजल र सिटामोल चाहिँ अनिवार्य नै भएको थियो होइन, अरू खाना नमिले पनि त्यो चाहिँ चाहिने नै भएको थियो। अनि त्यो हुँदाखेरि सिटामोल र जीवनजल पनि नपाएर एकदम गाह्रो भयो क्या, सर्टेज भएर। हरेक महिनामा करिब 250 सेवाग्राहीले ओडा स्वास्थ्य क्लिनिकबाट सेवा लिँदै आएका छन्। नयाँ जनप्रतिनिधि आए पश्चात पछिल्लो 8 अवधिमा करिब 3,500 स्वास्थ्य क्लिनिकबाट सेवा लिएको तथ्याङ्क छ। यही अवधिमा सबैभन्दा धेरै बिरामीहरू डेङ्गु चेक जाँचका लागि आएको र अन्य समयमा भने प्रेसर चेक जाँचका लागि धेरै बिरामी आउने गर्दछन्। ओडा क्लिनिकमा जटिल रोग लागेका सेवाग्राही आएमा चेक जाँचका लागि सामग्री समेत अभाव रहेको छ। अर्कोतर्फ ओडा नम्बर 13 स्वास्थ्य क्लिनिक निकै साँघुरो कोठामा रहेकाले स्वास्थ्य सेवा लिनका लागि आउने सेवाग्राहीलाई व्यवस्थापन गर्न समेत निकै समस्या हुने गरेको भए पनि उपचारका लागि आउने सेवाग्राहीलाई जसरी हुन्छ सहज रूपमा सेवा दिने प्रयास गरिरहेको इन्चार्ज बस्तीको भनाइ छ। खासै हामीलाई अब औषधिहरू पनि के चाहिन्छ होइन, त्यो सबै व्यवस्था होस्, अनि अब यो बस्नको लागि मुख्य कुरो चाहिँ पब्लिक आउन बिरामीहरूको लागि पनि सुविधाको लागि अब पानी पनि चट्ट बाहिर राख्न पाइयोस् होइन, त्यसरी बस्ने वातावरण होस्, एउटा रुम दुईवटा रुम चाहिँ कमसेकम राम्रो तरिकाले बस्न पाएन, धेरै नै चाहिँदैन क्या हामीलाई, दुईवटा रुम भएर अब बेड छ हेर्नु न, बेड राख्ने ठाउँ नभएर बेड माथि लगेर स्टोरमा राखेको छ,
हेड चेकअप गर्नलाई अब बेडै छैन, एन्टी त अब एएनसी चेकअप गर्नुपर्छ नि एन्टिनेटर, हो त्यो चेक गर्नलाई अब बेडै छैन, बेड स्टोरमा छ अनि चेक गर्नै पाइँदैन। औषधि अब हस्पिटलमा जचाएर आउनुहुन्छ होइन, अनि औषधि चाहिँ हामी कहाँ लिनुहोस् फ्रीमा पाउँछ होइन, लिन आउनुहोस् है भन्छौँ हामी, अनि अब टिडी पनि लगाइदिन्छौँ अनि औषधि पनि दिएर पठाउँछौँ। ओडा क्लिनिकबाट गर्भ निरोधका लागि विभिन्न अस्थायी साधन पिल्स डिपो लगायतका सामग्री वितरण गरिनुका साथै स्वास्थ्य परामर्श समेत दिइने गरिन्छ। 15 महिना मुनिका बाल बालिकालाई प्रत्येक हप्ताको एक दिन बिहिबार एपीआई खोप लगाइने गरिन्छ। यदि आवश्यक परेको अवस्थामा विभिन्न संघ संस्थाहरूसँग सहकार्य गरेर ओडा भित्रका टोलमा पुगेर विभिन्न स्वास्थ्य शिविर समेत सञ्चालन गर्ने गरिन्छ। स्वास्थ्य क्षेत्रमा अब नियमित रूपमा हाम्रोमा त्यही खोप लगाउने हुन्छ र स्वास्थ्य परीक्षणकोमा कोभिडको खोपहरू लगाउनेदेखि अन्य हामीले स्वास्थ्य परीक्षण जस्तो कहिले कहिले रेड क्रससँग समन्वय गरेर पनि खोप लगाउने कामहरू अथवा परीक्षणका कामहरू गर्ने गरेका छौँ र यो क्षयरोगसँग सम्बन्धित भएर पनि हामीले गर्ने गरेका छौँ। कालीमाटी मेन चोकमै भएर एउटा कालीमाटी तरकारी बजारका स्थानीय र तरकारी बजारका र स्थानीयवासीहरू पनि अलिक निम्न आर्थिक भएको हुनाले उहाँहरू डाइरेक्ट अस्पताल जान सक्नुहुन्न, त्यस्तो मान्छेहरू चाहिँ यहाँ आइरहेको देख्छु म सधैँ, उहाँहरू नै आइरहनुहुन्छ। आफूहरू निर्वाचित भएर आइसके पश्चात ओडालाई व्यवस्थित बनाउनेतर्फ जोड दिइरहेको र ओडावासीलाई सहज र सरल रूपमा सेवा सुविधा उपलब्ध गराइरहेको जनप्रतिनिधिको भनाइ छ। ओडा क्लिनिक राखिएको ठाउँ केही साँगुरो र उपचारमा असहज भएकाले क्लिनिक व्यवस्थापनका लागि पनि पहल गरिरहेको ओडा सदस्य रजनी महर्जन धौबन्जार बताउनुहुन्छ। त छ तर उहाँहरूसँग हामी सम्बन्धन त भइरहेछ समय त होइन, अनि तर अलिकति क्लिनिकलाई चाहिँ ठाउँ अलिकति साङ्गो भएको हो कि जस्तो चाहिँ फिल भइरहेछ त्यो चाहिँ, त्यसको लागि चाहिँ अब कुरा चाहिँ अध्यक्षसँग चाहिँ गर्ने, अब हाम्रो अध्यक्षज्यू पनि अहिले बिरामी भएर बसिरहनु भएको अवस्था छ होइन, अब उहाँ आएपछि त्यसको चाहिँ हामी बसेर छलफल गर्छौँ। ओडामा सञ्चालित सहरी स्वास्थ्य क्लिनिकका कारण निकै सहज भएको ओडा नम्बर 13 स्थानीयवासी बताउनुहुन्छ। सहजै भइरहेछ, राम्रै छ, सिस्टम त अलिअलि चेन्ज होला तर फरक छ, राम्रै छ। काठमाडौँ महानगरपालिकाले महानगरवासीहरूको स्वास्थ्य सेवालाई पहिलो प्राथमिकतामा राखेर आफ्ना काम कारबाही अगाडि बढाइरहेको छ। महानगरले पुर्याएको सेवामा महानगरवासीहरू र अन्य सरकारवाला निकायले पनि हातेमालो गर्नु जरुरी देखिन्छ। दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रममा हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 र पुनः प्रसारण बिहान 10 हेर्न सक्नुहुनेछ। यो कार्यक्रम यहाँले सामाजिक सञ्जाल फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुनेछ। आजलाई भने नमस्कार। Thank you.